समयमै काम सम्पन्न नभई अल्पत्र पर्नेमा 42 विद्यालयका भवन, 13 ग्रामीण सड़क, 6 स्वास्थ्य चौकी भवन र अन्य आयोजना लगायत 68 रहेका छन्। ठेक्का सम्झौता गर्ने र काम नगर्ने परिपाटीका कारण योजनाहरू अल्पत्र परेका हुन्। विकास निर्माणका काममा अनुगमन नहुँदा यस्तो अवस्था आएको स्थानीयको भनाइ छ। यो पैसा छुटिन्छ तर सेवादारले सेवा पाउँदैनन्। यो मुख्य गरी ठेकादार है, जो निर्माण व्यवसायहरू ठेकादारहरू जसले जिम्मा लिनुहुन्छ र त्यसलाई जिम्मा लिएर अड्कै मात्र राख्नुहुन्छ। जिल्लाकै सरकारी कार्यालयहरू समेत अल्पत्र अवस्थामा छन्। जिल्ला सरकारी वकिल कार्यालयको भवन गत 2074 कार्तिक मसान्तमा सकिनु पर्ने थियो तर अहिलेसम्म सम्पन्न हुन सकेको छैन। कृष्ण जेबी निर्माण कम्पनीको लापरवाहीका कारण सरकारी कार्यालयको निर्माण कार्य सम्पन्न हुन सकेको छैन। जिल्लाका अधिकांश योजना अल्पत्र बन्दा सर्वसाधारणले शास्ति पाइरहेका छन्। हामी श्याम सुन्दर साउथ निर्माण जेबी अन्तर्गत यहाँ काम गरिरहेका छौँ। अब हामीले यो जिल्ला प्रशासन कार्यालयको प्रशासनिक भवन निर्माणको लागि ठेक्का लिएको 1 अगाडि सम्झौता भएको हो। यो विविध कारणहरूले गर्दा र आन्तरिक समस्याले गर्दा उहाँहरूको चाहिँ भवन चाहिँ यहाँबाट सर्न सकेन, त्यसमा चाहिँ 1 ढिला भएको हो। जिल्लाको योजनाको जिम्मा लिएका ठेकेदार पनि स्थानीय तहका प्रमुख, राजनीतिक कर्मी र पहुँचवाला छन्। जिल्लाका वडा स्वास्थ्य चौकी, सापाटा, आरी चौर, भरमतोला, तोली, छतारा, देवी सिंह निर्माण सेवाका हर्कसिंहले जिम्मा लिए पनि स्वास्थ्य चौकी लामो समयदेखि अल्पत्र छ। भारतीय राजदूतावासको सहयोगमा निर्माण हुन लागेको कोल्टी स्थित जनप्रकाश उच्च माविको भवन, साफे माटरी सड़क खण्डको गुइगाडको पुल ठेक्का भएको लामो समयसम्म पनि निर्माण भएको छैन। काम सम्पन्न नगर्ने ठेकेदार योजना परियोजनाहरूको हामीले विशेषगत कार्यालयहरूबाट विवरण माग गरेर गृह मन्त्रालयको परिपत्र अनुसार चाहिँ गृह मन्त्रालयमा सबै नाम नामेसीहरू पठाइसकेको अवस्था हो। साफे मातरी सड़क खण्डको गुइगाडमा रहेको पुलको काम पनि अधुरै छ। जिल्लाका 42 विद्यालयका भवन अल्पत्र छन्। जिल्लाको विकास गर्छु भनी निर्वाचनमा भोट मागेर जिते पनि आफैले लिएका ठेक्का समेत पूरा गर्न नसक्दा सर्वसाधारणले शास्ति पाइरहेका छन्। लक्ष्मी पाध्याय, बाजुरा।